नमस्कार। यो समाचारमा स्वागत छ। म रोहन श्रेष्ठ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचनको कामलाई निरन्तरता दिन आयोगलाई प्रधानमन्त्री ओलीको निर्देशन। मध्यावधिक निर्वाचनका लागि 7 अर्ब बजेट विनियोजन। प्रचण्ड पक्षीय नेकपाले भोलि काठमाडौँमा शक्ति प्रदर्शन गर्ने। ओली विरुद्धको संघर्षमा संयुक्त आन्दोलन गर्न विपक्षीलाई कठिनाई। कांग्रेस सभापति देउवाको थपिएको कार्यकाल सकिन 3 हप्ता मात्रै बाँकी। राष्ट्रिय अस्थिर राजनीतिले कांग्रेसको महाधिवेशन थप अनिश्चित। सरकारद्वारा चालू आर्थिक वर्षको बजेट समीक्षा। 6 महिनामा विकास खर्च 14% मात्रै, 91% मात्रै खर्च हुने प्रक्षेपण। र राष्ट्रिय महिला लिगमा त्रिभुवन आर्मी क्लबको 7औं जित। वालिङ नगरपालिका 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको कामलाई निरन्तरता दिन निर्वाचन आयोगका अधिकारीलाई निर्देशन दिनुभएको छ। मंगलबार आयोग कार्यालयमै पुगेर प्रमुख आयुक्त र आयुक्तहरूलाई प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिनुभएको हो। मध्यावधिक निर्वाचनका लागि आयोगको तयारी सन्तोषजनक रहेको भन्दै प्रधानमन्त्री ओलीले आयुक्तहरूलाई धन्यवाद समेत दिनुभएको छ। प्रधानमन्त्री ओलीले आयोगको निर्वाचन सम्बन्धी गतिविधि थप सशक्त हुनुपर्ने बताउनु भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य थापाले जानकारी दिनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनुभयो र प्रधानमन्त्रीज्यूले आयोगले गरिरहेको तयारीका सन्दर्भमा तयारी सन्तोषजनक रहेको हुनाले धन्यवाद ज्ञापन गर्नुभएको छ र आयोगले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन सुझाव पनि दिनुभएको छ। धन्यवाद। आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले निर्वाचनको तयारीका लागि आयोगले गरेका कामको जानकारी गराउनु भएको थियो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी बीच मंगलबार अपराह्न भेटवार्ता भएको छ। निर्वाचन आयोगमा पुगेर चुनावको तयारी सम्बन्धी जानकारी लिएपछि प्रधानमन्त्री ओली सिधै राष्ट्रपति निवास पुग्नु भएको थियो। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओली बीच निर्वाचन तयारी सम्बन्धी छलफल भएको बुझिएको छ। सरकारले आगामी वैशाख 17 गते 40 जिल्लामा र 27 गते 37 जिल्लामा निर्वाचन गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले वैशाख 17 गते कर्णाली, लुम्बिनी, गण्डकी र प्रदेश नम्बर 2 का 40 जिल्लामा पहिलो चरणमा निर्वाचन गर्ने निर्णय गरेको हो। वैशाख 27 गते दोस्रो चरणमा सुदूरपश्चिम, बागमती र प्रदेश नम्बर 1 का 37 जिल्लामा निर्वाचन गर्ने निर्णय भएको छ। प्रदेश नम्बर 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश अन्तर्गतका 40वटा जिल्लाहरूमा पहिलो चरण वैशाख 17 गते निर्वाचन गर्ने निर्णय भएको छ, सिफारिस भएको छ। प्रतिनिधि सभा विघटन गर्दै सरकारले यसअघि नै वैशाख 17 र 27 गते 2 चरणमा मध्यावधिक निर्वाचन गर्ने निर्णय गरेको थियो। आफूलाई पार्टीभित्रबाट काम गर्न नदिइएको भन्दै प्रधानमन्त्री ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दै ताजा जनादेशका लागि वैशाख 17 र 27 गते निर्वाचन गर्न सिफारिस गर्नुभएको थियो। यसैबीच मन्त्री परिषदको सोमबारको बैठकले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको छ। ऊर्जा मन्त्रालयले शाक्यलाई कार्तिक 21 गते नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। पुष्पकमल दाहाल पक्षीय नेकपाको सचिवालय बैठक सकिएको छ।
पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकले हालसम्म भएका आन्दोलनको समीक्षा गर्दै भोलि हुने आमसभालाई निर्णायक बनाउने निर्णय गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अहिलेसम्मकै बृहत आमसभा गर्ने योजना बनाएको नेकपाले भोलिको सभामा काठमाडौँसहित नजिकका दर्जनभन्दा बढी जिल्लाबाट कार्यकर्ता उतार्ने तयारी गरेको छ। काठमाडौँको भृकुटी मण्डपमा हुने सभामा कोटेश्वर, कलङ्की, लैनचौर लगायतका स्थानबाट र्याली निस्किने तयारी गरेको छ। सोही आमसभामा श्वेत पत्र जारी गर्ने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटनको विरुद्धमा आन्दोलनरत प्रचण्ड पक्षीय नेकपाले देशभर प्रदर्शन गर्दै आएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय सदर भएमा देश ठूलो राजनीतिक भुमरीमा फस्ने बताउनु भएको छ। नेपालबाट अन्तर्राष्ट्रिय सञ्चार माध्यमका लागि काम गर्दै आएका पत्रकारहरूसँग आज काठमाडौँमा भएको भेटमा अध्यक्ष दाहालले बाहिर सुन्नमा आए जस्तै सेटिङ अनुसार नै निर्वाचन आयोग र सर्वोच्च अदालतको निर्णय आयो भने मुलुक ठूलो राजनीतिक भुमरीमा फस्ने चेतावनी दिनुभएको हो। यद्यपि आफूहरू संविधानको अक्षर र भावना अनुसार नै न्यायालयबाट निर्णय आउने विश्वस्त रहेको उहाँले प्रश्न पार्नुभयो। अक्षर र भावना अनुसार नै निर्णय गर्नेछन् भन्नेमा हामीलाई भरोसा छ र हामीले कहीँ कतै के देखेका छैनौँ भने यो संविधानभन्दा बाहिर गएर असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले गरिएको निर्णयलाई सर्वोच्चले सदर गर्छ भन्ने हामीलाई लागेकै छैन। अध्यक्ष दाहालले प्रधानमन्त्री ओली आफैले प्रतिगमन गरेर आफै प्रतिगमनका विरुद्ध सभा आयोजना गर्नु आश्चर्यजनक रहेको टिप्पणी गर्नुभयो। उहाँले सरकारको संविधान विरोधी कदम विरुद्ध आफूहरू सङ्घर्षमा लाग्नु स्वाभाविक भए पनि सरकार पक्षले नै सभा गरेर तेस्रो जनआन्दोलन सुरु भयो भन्नु लोकतन्त्र विरुद्धको उपहास भएको बताउनुभयो। अब बाँकी समाचार। नेपाली राजनीतिक वृत्तमा अहिले संयुक्त आन्दोलनको विषय चर्चामा छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संसद विघटन विरुद्ध फागुन पहिलो सातादेखि संयुक्त आन्दोलनमा जाने उद्घोष गरेका थिए, तर प्रमुख प्रतिपक्षी कांग्रेस सहितका दल त्यसका लागि तयार देखिँदैनन्। एउटै एजेन्डा लिएर सडक सङ्घर्षमा होमिएका यी दलहरू किन अल्मलिएका छन् त? सत्तारूढ नेकपाको दाहाल नेपाल समूह, कांग्रेस, जसपा र नागरिक अगुवाहरू अहिले भिन्न भिन्नै आन्दोलनमा छन्। प्रतिनिधि सभा विघटन र संवैधानिक नियुक्तिको विरोधमा यी शक्तिहरू आफ्नै तरिकाले सडक सङ्घर्षमा होमिएका हुन्, तर एजेन्डा एउटै बोकेर सडकमा आएका राजनैतिक दल र नागरिक अगुवाहरूमा एकमत भने देखिँदैन। पछिल्लो पटक नेकपा अध्यक्ष दाहालले समय नै किटान गरेर फागुन पहिलो साताबाट संयुक्त आन्दोलन हुन सक्ने सम्भावना औल्याएका छन्, तर उनको सम्भावनामाथि अन्य दलको पहलकदमी र आवश्यक चासो देखिँदैन, किनकि संयुक्त आन्दोलनका लागि निर्णायक मानिएको प्रमुख प्रतिपक्षी कांग्रेस नै यसको विपक्षमा उभिएको छ। हामी संयुक्त गएको छौँ, घाटा कांग्रेसलाई नै भएको छ, उनीहरूलाई घाटा भएको छैन। उनीहरूले राजनीतिक दृष्टिकोणले त घाटा भएको तसर्थ दिदी कोइरालाले भनेका कुराहरू अत्यन्त सानो महत्त्वपूर्ण आजका दिनमा पनि छन्। हामीले यो आन्दोलन गर्दाखेरि पनि हामीले कसैसँग मिल्नु हुँदैन। अघि हाम्रो कम्युनिस्ट नेताले भन्नुभयो संयुक्त जानुपर्छ, फेरि हामीलाई नै घाटा हुन्छ। आफ्नै विचार र अस्तित्व भएको कांग्रेस कसैसँग मिल्न आवश्यक नभएको नेताहरूको भनाइ छ, जसको घुमाउरो अर्थमा कांग्रेस प्रधानमन्त्री ओली नै ठीक भन्ने पक्षमा देखिन्छ। कांग्रेसले नेकपा विभाजनको सुनिश्चितता खोजेको छ। अझ सभापति देउबाट नेकपाका दुवै समूहसँग प्रदेश र संसद पुनः स्थापना भए हुन सक्ने लेनदेनको संवाद गरिरहेका छन्। जसपाका कतिपय नेताहरू कांग्रेस, नेकपा, दाहाल नेपाल समूह सहित अन्य साना दललाई समेटेर संयुक्त आन्दोलनमा जान सकिने र त्यसैले ओलीलाई पराजित गर्न सक्ने मत राख्दै आएका छन्, तर यो विषयमा जसपा भित्रै एकमत देखिँदैन, जसले ओलीको निरङ्कुशता बढार्ने दावी गर्दै आएका दलहरू संयुक्त आन्दोलनको कमजोर जगमा उभिएको देखिन्छ। अब राजनीतिक दलहरूले संयुक्त एजेन्डा बनाउने, राजनीतिक दलहरू मिल्ने भइदिएको भए त नेकपा नै यसरी फुटेर यत्रो उपद्रव मचिँदैन थियो होइन। अब नेपाली काङ्ग्रेसभित्रै नै पनि आफैले उनीहरू एक समान एउटा चाहिँ मत अझैसम्म पनि बनाउन सकेको देखिँदैन होइन।
अब राजपाभित्र त झन् ठुलो समस्या देखिरहेको छु मैले। राजपाभित्र नै उनीहरूको नेतृत्वको ठुलो समस्या छ। आफ्नै दलभित्र त समस्या भएका दलहरूले अरू दलसँग मिलेर फेरि भोलि त्यसको जुन श्रेय कसले लिने भन्ने कुराहरू पनि होला। प्रतिनिधि सभा विघटन भएको 2 महिना पुग्न थाल्यो। आफ्नो पकडमा शक्ति कायम गरी प्रधानमन्त्री ओलीलाई तह लगाउन दाहाल नेपाल समूहले निरन्तर संयुक्त आन्दोलनको प्रयास गरे पनि परिस्थिति बनेको छैन। कतिपय दलहरू अदालतमा जारी बहस र फैसलाको प्रतीक्षामा रहेका कारण पनि संयुक्त आन्दोलनको सम्भावना टरेको बताउँछन्। त्यसमध्ये पनि दलहरू बीचको आपसी स्वार्थ बाजिँदा एजेन्डा एकै भएर पनि सडकमा आएका दलहरू एक हुन सकेका छैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको थपिएको 1 वर्ष कार्यकाल पूरा हुन अब 22 दिन मात्रै बाँकी छ। 22 दिन अर्थात् फागुन 19 पछि थप भएको कार्यकाल समाप्त भएपछि कांग्रेस कार्य समितिको भविष्य के हुन्छ भन्ने चासो बढ्दै गएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नियमित 4 वर्ष र थप गरिएको 1 वर्ष गरी 5 वर्षको कार्यकाल फागुन 19 गते सकिँदैछ। 2072 सम्पन्न 13औं महाधिवेशन यता देउवा नेतृत्वको कार्य समितिले 2076 फागुन 19 मा 4 वर्ष कार्यकाल पूरा गरेको थियो। तर असाधारण स्थितिमा पार्टी विधानले कार्यकाल थप्न सक्ने व्यवस्था गरेकाले देउवाले थप 1 वर्ष सभापतिमा रहने मौका पाएका थिए। फागुन 19 पछि पार्टीको विधानले देउवालाई सभापतिमा बसिरहन दिने छैन। तर संविधान त विशेष परिस्थिति आइपरेको अवस्था वा 5 वर्षभित्रमा पदाधिकारी निर्वाचन सम्पन्न हुन नसकेमा कार्यसमितिको आयु थपिन सक्छ। अर्थात् सभापति देउवाका लागि यो एउटा सजिलो उपाय बन्न सक्छ। विशेष व्यवस्था कारणले अथवा इमर्जेन्सी जस्तो अवस्था भए हुनाले, यस्तो चाहिँ राजनीतिक रूपमा तरल अवस्था भए हुनाले भनेर जुन किसिमले काङ्ग्रेसमा महाधिवेशन चाहिँ आफूले जित्ने समयको लागि पर्खिँदै त्यो महाधिवेशनको समय घर्काउँदै गइयो, त्यो गलत भएको छ। त्यसलाई चाहिँ सुधार्न सकेन भने जुन पार्टीले जुन दलले आफ्नो पार्टीलाई नै विधान त चलाउन सक्दैन, त्यसले चाहिँ देशलाई संविधान त कसरी चलाउँछ भन्ने प्रश्न त जनतामा अवश्य आउँछ। संविधानको धारा 269 अनुसार 5 वर्षभित्रमा पदाधिकारीको निर्वाचन सम्पन्न हुन नसकेमा 6 महिनाभित्र त्यस्तो निर्वाचन गर्न सकिने गरी राजनैतिक दलको विधानमा व्यवस्था गर्न बाधा नपर्ने उल्लेख गरिएको छ। जसअनुसार केन्द्रीय समिति बैठक बोलाएर कांग्रेसले सभापति र कार्यसमितिको म्याद थप गर्न सक्छ। विशेष परिस्थिति देखाएर कांग्रेसले संविधानले दिएको सुविधा उपयोग गर्न त सक्छ, तर कांग्रेसका लागि महाधिवेशन गर्न नसक्ने स्थिति आइपरेकै हो वा बहाना गरिएको हो भन्ने प्रश्न उब्जिने सम्भावना उत्तिकै छ। पटक पटक मिति तोक्ने तर महाधिवेशनसम्म पुग्न नसक्ने परिपाटीले कांग्रेसको 14औं महाधिवेशन समेत अब कहिले हुन्छ अनिश्चित छ। मतभिन्नताहरू छन्, ती मतभिन्नताहरू त्यति ठुला महाधिवेशनमै जान नसकिने अथवा चाहिँ त महाधिवेशनको बाटो नै अवरुद्ध गर्ने खालका मतभिन्नता र विवादहरू होइन। तथापि हामीले हाम्रो नेपालको संविधान अनुसार आउने भदौभित्र महाधिवेशन गरिसक्नुपर्छ। त्यसकारण जेठदेखि भदौसम्ममा कुनै बेलामा महाधिवेशन गर्ने गरेर हामी कोसिस गरिरहेका छौँ। यसअघि 1 वर्ष कार्यकाल थप गर्न पनि सभापति देउवालाई निकै ठुलो कसरत गर्नु परेको थियो। पार्टीमा संस्थापन इतरका नेताहरूको भारी असहमतिकै बीच देउवाको कार्यकाल 1 वर्ष थपिएको थियो। तर सभापति देउवा पदमा टाँसिरहने लालसाका कारण महाधिवेशन गराउन चाहँदैनन् भन्ने आरोप पनि लाग्दै आएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कृषिजन्य वस्तुहरूको मूल्यमा व्यापारी तथा बिचौलियाहरूले मनलाग्दी गरिरहेको उपभोक्ताहरूको गुनासो छ। यस्ता गुनासाहरू बढ्दै गएपछि मौसमी शैलीमै भए पनि सरकारी अनुगमन हुने गर्छ। तर यही अनुगमनमै पनि उपभोक्ताले विश्वास गर्न सकेका छैनन्। एक रिपोर्ट। बजार अनुगमन कर्मकाण्डी वा औपचारिकतामा सीमित भएको जनगुनासो पुरानै हो। कालोबजारी गर्दा गर्दै पक्राउ परेकाहरूले समेत सजिलै उन्मुक्ति पाएका कैयन घटनाहरू छन्। यस्तै गुनासा र घटनाहरूबीच मंगलबार कृषि तथा पशुपक्षी मन्त्री पद्मा अर्याल कालीमाटी तरकारी तथा फलफुल बजार पुगिन्। मन्त्री अर्यालले तरकारी बजार अवलोकन गर्ने बाहेक अरू केही गरिनन्।
पहिले पनि यसै गरी अनुगमनमा आउने मन्त्रीहरूले झैँ किसान र बजारको सिधा सम्पर्क गराउने प्रणालीको विकास गर्ने आश्वासन भने दिइन्। मन्त्री अर्यालले कालीमाटीमा रहेका केही स्टलहरूमा बेथिति मौलाएको भन्दै नियन्त्रणका उपाय अपनाइने बताइन्। स्टलहरूमा के बेथिति रहेछ, त्यो बेथितिलाई हामीले नियन्त्रण गरेर हामीले सिस्टममा ल्याउन पर्नेछ। कतिपय हिजोदेखि भएका चिज रहेछन्, अनेकन पटक प्रयत्न हुँदा पनि भएको छैन। हामीले त्यो विषयमा यसको साधारण सभा हुँदैछ। साधारण सभासम्म यहाँको व्यवस्थित गर्ने सन्दर्भको एउटा कार्ययोजना छ। यहाँको व्यवस्थापन मन्त्रालय हामी बसेर एउटा कार्ययोजना ल्याएर यसलाई व्यवस्थित गर्ने गरी जान्छौँ। कृषि क्षेत्रमा किसानले पसलको उचित मूल्य नपाउने, उपभोक्ताले पनि महँगोमा खरिद गर्नुपर्ने, तर बिचौलिए लाभान्वित हुने स्थिति रहेको बताउने गरिन्छ। देशकै समग्र कृषि क्षेत्रको विकासमा क्रियाशील हुनुपर्ने मन्त्रीहरू देखावटी रूपमा बजार घुम्दैमा बेथिति अन्त्य नहुने उपभोक्ता अधिकार कर्मीहरू दावी गर्छन्। त्यो कालीमाटी तरकारी तथा फलफुल विकास समितिलाई कार्यान्वयन नगर्ने त्यो मन्त्रालयको नेतृत्व अथवा नेपाल सरकारले आज गरिएको जुन मूल्य अनुगमन छ अथवा चाहिँ बजार अनुगमन छ, त्यो बजार अनुगमनलाई मात्र नौटङ्की मात्र भन्न सकिन्छ। कालीमाटी अनुगमनमा जाँदा एकपटक एक मन्त्री लखेटिएका पनि थिए। तरकारी तथा फलफुल बजारमा व्याप्त विकृतिबारे सरकारी निकाय जानकार छ। यस्ता व्यथिति अन्त्यका लागि ठोस काम गर्नुको सट्टा अनुगमनको औपचारिकतामा मन्त्रीहरूले समय खेर फालिरहेको गुनासो छ। बजार सुधारका लागि नीतिमा सुधार गर्ने, कृषि क्षेत्रको विकास, किसानहरूको हितका लागि कार्यक्रमहरू तयार गर्नुपर्ने, भएका कार्यक्रमहरूको अनुगमन गर्नुपर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू छाडेर मन्त्रीहरू बजार अनुगमनमा जाने पुरानो ढर्रा थाहा छैन कहिलेसम्म चलिरहने हो। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। सरकारले चालु आर्थिक वर्षको बजेटमा संशोधन गरेर आकार घटाएको छ। चालु आर्थिक वर्षको गत 6 महिनाको खर्चको अनुमानमा आधारमा सरकारले 14 खर्ब 74 अर्बलाई घटाएर 13 खर्ब 44 अर्ब 68 करोड खर्च हुने संशोधित अनुमान सार्वजनिक गरेको हो। अर्थ मन्त्रालयमा मंगलबार चालु आर्थिक वर्षको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले पहिलो 6 महिनाको पृष्ठभूमिको आधारमा आम्दानी र खर्चको संशोधित अनुमान प्रस्तुत गर्नुभएको हो। संशोधित अनुमानमा चालु आर्थिक वर्षमा 14 खर्ब 74 अर्ब खर्च हुने अनुमान गरिएको छ। 13 खर्ब 44 अर्ब 68 करोडमा झारिएको पनि बताइएको छ। यो कुल विनियोजनको करिब 91.19% हो। त्यसैगरी चालुतर्फ 9 खर्ब 14 अर्ब 78 करोड, पुँजीगततर्फ 2 खर्ब 83 अर्ब 4 करोड र वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 46 अर्ब 86 करोड हुने अनुमान गरिएको छ। राजस्व र आन्तरिक ऋणमा चालु वर्षको अन्त्यसम्ममा नेपाल सरकारको स्रोतबाट 10 खर्ब 74 अर्ब 68 करोड, वैदेशिक अनुदानतर्फ 35 अर्ब र वैदेशिक ऋणतर्फ 2 खर्ब 35 अर्ब खर्च हुने संशोधित अनुमान रहेको छ। अर्थ सचिव शिशिर ढुङ्गानाले अनुत्पादक क्षेत्रको खर्च कटौती तथा चालु र पुँजीगत खर्च अन्तर्गत खर्च हुन नसकेको रकमबाट कोरोना भ्याक्सिन र निर्वाचनका लागि आवश्यक रकम जुटाइदिने बताउनुभयो। कोरोनाका कारण केही समय रोकिएकोले राष्ट्रिय गौरवका आयोजनामा हुने खर्च कम देखिए पनि बिस्तारै अवस्थामा सुधार आएकोले वृद्धि हुँदै जाने बताउनुभयो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा कुल विनियोजित रकमको जम्मा 28.19% खर्च भएको छ। 14 खर्ब 74 अर्ब 64 करोड 54 लाख मध्ये 4 खर्ब 15 अर्ब 74 करोड 54 लाख खर्च भएको छ। समीक्षा अवधिको कुल खर्च मध्ये चालुतर्फ 38.08, पुँजीगततर्फ 14.4 र वित्तीय व्यवस्थापनतर्फ 13.06% खर्च भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
शासन सत्ता हातमा लिएको म्यानमारको सेनाले संयमता अपनाउन सबैसँग आह्वान गरेको छ। देशमा स्थिरताका लागि अहिलेको प्रदर्शन र विरोध बाधक हुने म्यानमारको सेनाको ठहर छ। सेनाले विज्ञप्ति मार्फत देशभरि भइरहेका प्रदर्शन र विरोधप्रति ध्यान आकर्षण भएको भन्दै संयमता अपनाउन आग्रह गरेको हो। सेनाले सत्ता हातमा लिएको विरोधमा म्यानमारमा देशभर प्रदर्शन भइरहेको छ। म्यानमारको सेनाले स्थिरता, सार्वजनिक सुरक्षा र कानुनको पालना सुनिश्चित गर्न पनि सबैसँग आग्रह गरेको छ। प्रदर्शनकारीले स्टेट काउन्सिलर तथा चर्चित प्रजातन्त्रवादी नेत्री आङ सान सुकी लगायतका नेताहरूलाई तत्काल रिहा गर्न माग गरेका छन्। म्यानमारको सेनाले यही फेब्रुअरी 1 तारिकका दिन देशका धेरै नेताहरूलाई नियन्त्रणमा लिएर शासन सत्ता आफ्नो हातमा लिएको घोषणा गरेको थियो। सेनाले नेताहरूलाई नियन्त्रणमा लिएर आफै चुनाव गराउने भन्दै 1 वर्षका लागि सङ्कटकाल समेत घोषणा गरेको छ। गएको नोभेम्बरमा भएको चुनावपछि गठित नयाँ संसद र त्यसपछिका प्रक्रियाप्रति सेनाले असन्तुष्टि जनाउँदै आएको थियो। अब पालो खेल समाचारको। राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लबले वालिङ नगरपालिकालाई पराजित गरेको छ। आज भएको खेलमा आर्मीले 10 खेलाडीमा सीमित वालिङलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। आर्मीलाई जित दिलाउन शर्मिला थापा र विमला चौधरीले 1-1 गोल गरे। शाब्दोपाटो स्थित एन्फा कम्प्लेक्समा खेलको पहिलो मिनेटमै शर्मिलाको गोलबाट आर्मीले अग्रता बनाएको थियो। त्यसपछि खेलको 43औं मिनेटमा विमलाले गोल गर्दै आर्मीलाई 2-0 को जित दिलाएकी थिइन्। जितसँगै आर्मीले 8 खेलमा 19 अङ्क जोडेको छ। आर्मी लिगको दोस्रो स्थानमा रहेको छ। वालिङ 8 खेलमा 11 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचनको कामलाई निरन्तरता दिन आयोगलाई प्रधानमन्त्री ओलीको निर्देशन। मध्यावधिक निर्वाचनका लागि 7 अर्ब बजेट विनियोजन। प्रचण्ड पक्षीय नेकपाले भोलि काठमाडौँमा शक्ति प्रदर्शन गर्ने, ओली विरुद्धको सङ्घर्षमा संयुक्त आन्दोलन गर्न विपक्षीलाई कठिनाई। कांग्रेस सभापति देउबाको थपिएको कार्यकाल सकिन 3 हप्ता मात्रै बाँकी। राष्ट्रिय अस्थिर राजनीतिले कांग्रेसको महाधिवेशन थप अनिश्चित। सरकारद्वारा चालू आर्थिक वर्षको बजेट समीक्षा 6 महिनामा विकास खर्च 14% मात्रै, 91% मात्रै खर्च हुने प्रक्षेपण। र राष्ट्रिय महिला लिगमा त्रिभुवन आर्मी क्लबको 7औं जित। वालिङ नगरपालिका 2-0 गोल अन्तरले पराजित। सत्य तथ्य सहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।